हेलो सर। हजुर हजुर भन्नुस्। ए ए के आवाजै सुनेन अनि त्यही भएर बोलाएको। ए ठिक छ, म हेरिरहेको छु यहाँ। आज कति जानुभयो? आज त 8 जना छ होइन? अघि नै त 11-12 जना भएको थियो। ओके, कतिजना? 5 जना हुनुभयो। सुरु गर्दै गरौँ है त। सर हजुरको त नेटवर्क प्रब्लम छ कि क्या हो? आवाज बीचमा काटिँदै आउँछ अलिअलि प्रब्लम होला, त्यो कि अनि प्रब्लम होला, त्यो पछि अब त्यो रेकर्डेड सुन्नु होला नि त्यहाँ के भयो भने। त्यो रेकर्ड गरेकोमा त क्लियर सुनिन्छ होला नि है सर? त्यहाँ सुनिन सक्छ। त्यसो कहिले तिम्रोमा प्रब्लम हुँदा पनि नसुन्न सक्छ होइन, मेरोमा हुँदा पनि नसुन्न सक्छ। अब मेरोमा हो भने त्यो पनि हुन सक्छ। त्यहाँ पनि रेकर्ड नहुन सक्छ। फेरि मैले बोलेको कुरा त रेकर्ड गर्ला नि त। अन्त त्यही भयो। चाहिँ लास्टमा हेरौँ एकपटक। फेरि मैले अलिकति बढी नै भनिरहेको छु, त्यसमा सबै कुराहरू स्मरण गर्नुपर्छ भन्ने छैन। यसबाट तपाईँले समरी निकाल्दा हुन्छ के इक्जामको लागि। ओके, कतिजना? अब सुरु गरौँ है त। अब अरूलाई पछि एक्सेप्ट गरौँला। मैले के भनिरहेको थिएँ भने गिरेन्सका अनुसार स्ट्रक्चर चाहिँ कन्स्ट्रेनिङ पनि हुन्छ, इनेबलिङ पनि हुन्छ। अर्को शब्दमा भन्ने हो भने स्ट्रक्चरले मान्छेलाई नियन्त्रित पनि गर्छ। कसरी नियन्त्रित गर्छ? फर इक्जाम्पल मैले अघि पनि भनिसकेँ धेरै पटक, समाजमा हामीले निश्चित तरिकाले व्यवहार गर्न लगाउँछ सोशल स्ट्रक्चरले। त्यो नर्म्स एन्ड भ्यालुजको कुरा गर्दाखेरि, त्यो म्यारेजको कुरा गर्दाखेरि एउटा पर्टिकुलर कास्टमा बिलोङ गर्नेलाई मान्छेले विवाह गर्छ। एउटा पर्टिकुलर कास्टमा बिलोङ गर्ने मान्छेसँगको विवाह एउटा एक्सनको इक्जाम्पल हो, त्यसले गर्ने कामको इक्जाम्पल हो। त्यो स्ट्रक्चरले डिटर्माइन गरे हो, त्यो व्यक्तिको चाहनाले भएको होइन। उसलाई त अर्कै कास्टको मान्छे पनि मन पर्न सक्थ्यो, मन पर्थ्यो होला सायद। यहाँनिर के देखियो? स्ट्रक्चरले अथवा सोशल नर्म्स एन्ड भ्यालुजले के गर्यो भन्दाखेरि व्यक्तिलाई कन्स्ट्रेन गर्यो। स्ट्रक्चरले व्यक्तिलाई कन्स्ट्रेन मात्र गर्दैन, नियन्त्रण मात्र गर्दैन, इनेबलिङ पनि गराउँछ भनेको सक्षम पनि बनाउँछ। फर इक्जाम्पल मैले इक्जाम्पल दिएँ मेरो स्पिचमा जो बोलिरहेको छु, त्यो स्पिच यदि रुल्स नजानेको भए, ग्रामेटिकल रुल्सको ज्ञान नभएको भए म बोल्न सक्दिनँ थिएँ। ग्रामेटिकल रुल्स, त्यसपछि अरू वर्डको ज्ञान नभइदिएको भए म बोल्न सक्दिनँ थिएँ। स्ट्रक्चरले मलाई के गर्यो? यहाँ सक्षम पनि बनायो। अर्को इक्जाम्पल स्टेटमेन्टले अर्को इक्जाम्पल पनि दिनुहुन्छ, जस्तै गेमको कुरा गर्नुहुन्छ, गेमको उदाहरण दिनुहुन्छ। गेम जुन मान्छेले खेल्छन्, गेम पनि एउटा के हो त, एक खालको सोशल प्र्याक्टिस हो। त्यो सम्भव ओके, रेकर्डेड पार्ट आयो तपाईँको यहाँ देख्नुभयो, यो रेकर्डेड पार्ट चाहिँ आउँछ। अघिको चाहिँ देखियो, अहिले तपाईँले देख्नुहुन्छ यहाँ जुम भनेर। देख्नुहुन्छ जुम भनेर? हेलो हजुर सर। अहिले देख्नुहुन्छ तपाईँले यो अहिले नयाँ पेज देख्नुहुन्छ हैन? अघिको वर्ड पेज छैन नि अहिले हैन? नयाँ तपाईँले त्यही वर्ड मैले अघि देखाइरहेको स्लाइड देखिराख्नु पर्छ कि के त हो नि अहिले? यो अर्को देखिराख्नु पर्छ यहाँ जुम भन्ने। त्यही अघिकै स्लाइड देखिरहेको छ। ओके ओके, यहाँ म मैले मात्र देखाएको छु। ओके, अघि फर्स्टमा जुन स्लाइड देखाउनु भएको अहिले पनि त्यही स्लाइडै छ। ओके ओके। एक्जाम्पल गेमलाई पनि एक्जाम्पलको रूपमा चाहिँ सेटमा लिनु भएको छ। जस्तो गेम्स खेल्नको लागि त
प्लेयरहरूलाई हाउ टु प्ले भन्ने रुल्स थाहा हुनु पर्यो नि। त्यो रुल्सको ज्ञान छैन भने त्यो गेम मान्छेले खेल्न सक्दैन। भनेपछि यसरी स्ट्रक्चरले चाहिँ मान्छेलाई नियन्त्रित मात्र गर्दैन, सक्षम पनि बनाउँछ भनेर चाहिँ उहाँले इक्जाम्पल दिनुहुन्छ। अनि अर्को अघि मैले मार्क्सको कुरा गरेँ, इतिहास मान्छेले बनाउँछ र मान्छेले चाहेको अवस्थामा चाहेको कन्डिसनमा चाहिँ इतिहास मान्छेले बनाउँदैन भन्यो नि। पनि स्ट्रक्चरले चाहिँ मान्छेलाई इतिहासबाट लिएर आएको जो त्यहाँ संरचना हुन्छ त्यो संरचनाले चाहिँ मान्छेले इतिहास बनाउन सक्छ भनेपछि त्यहाँ पनि स्ट्रक्चरले के गर्यो भन्दाखेरि मान्छेलाई नियन्त्रित होइन कि सक्षम बनायो भन्ने बुझ्ने मेन कुरा। अनि त्यसपछि यहाँ बढी बुझ्नुपर्ने कुरा चाहिँ यहाँ हेर्नु, तपाईँले यसलाई स्क्रिनसट गरेर राख्नु पनि हुन्छ। मैले जुन येलो कलरमा राखिरहेको छु यसलाई अलिक जोड दिनुपर्ने कुराहरू। यो सिम्बोलिक इन्ट्राक्सनिजम भन्ने चाहिँ यो यसमा नहेरे पनि हुन्छ। यो चाहिँ इक्जाम्पल हो। एजेन्सी सेन्टर अप्रोच मा आधारित सिद्धान्त यो हो। अनि यताको चाहिँ स्ट्रक्चर सेन्टर अप्रोचमा आधारित सिद्धान्त भने यो त्यति जान्न जरुरी छैन तपाईँको लेभलमा। अब अर्को चाहिँ रिफ्लेक्सिभिटी एन्ड स्ट्रक्चरेसन थ्योरी भन्छ। अब रिफ्लेक्सिभिटी भनेको चाहिँ यो निरन्तर रूपमा समाजको बारेमा अथवा समाजको कुनै पनि पक्षको बारेमा चिन्तन गर्ने एउटा प्रवृत्ति चाहिँ यो रिफ्लेक्सिभिटी हो। जस्तो हामी हरेक कुराको बारेमा हामी चिन्तन गरिरहेका हुन्छौँ, नयाँ तरिकाले सोचिरहेका हुन्छौँ। गिडेन्सका अनुसार चाहिँ यो रिफ्लेक्सिभिटी चाहिँ यो मोडर्न सोसाइटीको एउटा विशेषता हो र परम्परागत समाजमा चाहिँ रिफ्लेक्सिभिटी भन्ने नै हुँदैन। किनकि त्यहाँ हामीले अगस्ट कमको कुरा गर्दाखेरि अगस्ट कमको ल अफ 3 स्टेजेसको कुरा गर्दाखेरि हामीले के भनेको थियौँ, पहिलो स्टेज थियोलोजिकल स्टेज हुन्छ, सेकेन्ड स्टेज मेटाफिजिकल, तेस्रो स्टेज पोजिटिभ स्टेज। थियोलोजिकल स्टेजमा भएको समाजका मानिसहरू उनीहरू कुनै पनि विषयको बारेमा नयाँ तरिकाले सोचिरहेकै हुँदैन। उनीहरू सुपर नेचुरल फोर्स विश्वास गर्छन् र हरेक चिजलाई सुपर नेचुरल फोर्ससँग जोडेर हेर्छन्। त्यसैले उनीहरूको चिन्तन शैली एउटै हुन्छ। तर आधुनिक समाजमा चाहिँ मान्छेले विभिन्न कोणबाट नयाँ नयाँ तरिकाले चाहिँ चिन्तन गरिरहेको हुन्छ। त्यसलाई चाहिँ रिफ्लेक्सिभिटी भनिन्छ। स्ट्रक्चरेसन थ्योरी यसले के भन्छ भन्दाखेरि स्ट्रक्चर र एजेन्सीले यसलाई कम्बाइन गर्छ भन्यो। एजेन्सी भनेको के हो त भन्दाखेरि व्यक्तिले गर्ने काम भन्यो। व्यक्तिले जहिले पनि के गरेर आउँछ त नयाँ नयाँ तरिकाले चिन्तन गरेर चाहिँ नयाँ खालको अभ्यास गरिरहेको हुन्छ। त्यसपछि यहाँ एउटा कुरा बुझ्नुपर्ने कुरा, यहाँ प्राय सिद्धान्तहरू चाहिँ समाजशास्त्री सिद्धान्तहरू चाहिँ कि त व्यक्तिबाट सुरु गर्छन् या स्ट्रक्चरबाट सुरु गर्छन्। त्यो सिद्धान्तले व्यक्तिको क्षमताको बारेमा कुरा गर्छ या स्ट्रक्चरको कन्स्ट्रेनिङ पावरको बारेमा कुरा गर्छ। र गिडेन्सले दुवै खालको त्यो अप्रोचलाई उहाँले इन्कार गर्नुभयो। किन उहाँले केमा जोड दिनुहुन्छ भन्दाखेरि उहाँको जोड चाहिँ सोशल प्र्याक्टिसमा, व्यक्तिले गर्ने काम, यस्तो काम जसको चाहिँ एजेन्टिक एस्पेक्ट पनि हुन्छ र स्ट्रक्चरल एस्पेक्ट पनि हुन्छ। गिडेन्सबाट तपाईँ प्रभावित हुनुभयो भने, तपाईँले समाजको अध्ययन गर्न थाल्नुभयो भने तपाईँले एजेन्सी अथवा स्ट्रक्चरमा मात्र ध्यान दिनुहुन्न, तपाईँले स्ट्रक्चरल र एजेन्टिक एस्पेक्ट भएको सोशल प्र्याक्टिसमा तपाईँले ध्यान दिनुहुन्छ भने यो कुरा तपाईँलाई अलिक अमूर्त लागिरहन सक्छ। अब कति अफसोस गर्नु चाहिँ त्यति लिनुहोस्, धेरै कुराहरू पुरै कम्प्लिट बुझ्न चाहिँ अलिकति धेरै पटक सुन्नुपर्ने हुन्छ। ओके, अनि अर्को चाहिँ उहाँले विकास गरेको कन्सेप्ट भनेको चाहिँ रिकरेन्ट सोशल प्र्याक्टिसेस। मैले सोशल प्र्याक्टिसको त इक्जाम्पल भनिसकेको छु, व्यक्ति गर्ने काम हो सिम्पल तरिकाले भन्नुपर्दाखेरि। अनि यो रिकरेन्ट भनेको चाहिँ बारम्बार के हुन्छ, दोहोरिरहन्छ क्या। जस्तो म बोले म स्पिच त प्रोड्युस गरिरहेको हुन्छु, एकपटक मात्रै हुँदैन नि त। समाजमा जति पनि अभ्यासहरू हुन्छन् त्यो रिपिट भइरहेको हुन्छ। र यो कन्सेप्ट पनि बुझ्नुपर्छ हामीले। अब यो सेन्टेन्स इम्पोर्टेन्ट छ यहाँनिर।
अब यसको केन्द्रमा स्ट्रक्चरल थ्योरीको केन्द्रमा हेर्ने भने हामी के पाउँछौं यसले सोशल प्र्याक्टिसलाई जोड दिन्छ यो सोशल प्र्याक्टिसले चाहिँ उहाँको अनुसार यो यस्तो चीज हो जो जुन भित्र स्ट्रक्चर र एजेन्सी रहेको हुन्छ जुन भित्र यसको दुईटा पार्टको रूपमा एजेन्सी र स्ट्रक्चर रहेको हुन्छ अघि मैले भनेको स्पीचमै जाउँ स्पीचमा एजेन्टिक एस्पेक्ट पनि हुन्छ स्ट्रक्चरल एस्पेक्ट पनि हुन्छ भन्ने कुरा नै हो यो पनि अब यो पनि सेन्टेन्स अघि कुराहरु छ तपाईले बुझ्न सजिलो हुन्छ अघि मैले भनेको थिएँ सुरुमा पनि एजेन्सी एन्ड स्ट्रक्चर cannot be conceived of apart from one another. They are two sides of the same coin. अघि कुरा छ in Queen's terms they are duality. Duality भनेको त्यही हो त्यो तिनीलाई अलग गर्न सकिँदैन सोशल प्र्याक्टिस भित्र दुईटै एस्पेक्ट हुन्छ भन्ने कुरा हो अब एजेन्सी भनेको यो अघि कुराले यहाँ दोहोऱ्याइरहेको छ ओके सारो मन लाग्छ स्ट्रक्चर थ्योरीको तपाईले बुझ्ने यति हो एउटा स्ट्रक्चर भने के हो भन्ने कुरा चाहिँ यहाँ अलिकति यहाँ परिभाषा हेरौँ त्यसपछि हामी यो पोइन्टमा हामी छाड दिन्छौँ स्ट्रक्चर भनेको चाहिँ उहाँले यसलाई भर्चुअल अर्डर भन्नु भएको छ एउटा याद गर्नु होला भर्चुअल अर्डर भनेको चाहिँ यो टाइममा स्पेसमा अस्तित्वमा हुँदैन भनेको त्यो भनेको के त भन्दाखेरि यो फिजिकली एक्जिस्ट गर्दैन भनेको के कुनै ठाउँमा तपाईले देख्न सक्नुहुन्न कुनै कालखण्डमा देख्न सक्नुहुन्न यो कहाँ हुन्छ भन्दाखेरि इट इज इन आवर माइन्ड्स स्ट्रक्चर इज फाउन्ड इन आवर माइन्ड That's why it is virtual order. Virtual order भनेको चाहिँ फिजिकल एक्जिस्टेन्स नभएको नलेज भित्र हाम्रो के रे ब्रेनमा एउटा ज्ञानको रूपमा रहेको चीज नै के हो स्ट्रक्चर हो सो नर्म्स एन्ड भ्यालुज कसरी व्यवहार गर्ने कसरी नगर्ने कहाँ हुन्छ हाम्रो दिमाग भित्र हुन्छ हैन त्यो कुरा चाहिँ स्ट्रक्चर हो भन्ने बुझ्ने यहाँ र यो स्ट्रक्चरको परिभाषा चाहिँ अघि मैले सुरुमा भनिसकेँ तपाईहरुलाई संकेत गरे दुर्खेमको परिभाषा भन्दा पुरै फरक छ यो हेर्नुस् है Giddens offers a very unusual definition of structure that does not follow the Durkheimian pattern of viewing structures as external to and coercive of actors. जी दुर्खेमले चाहिँ स्ट्रक्चरलाई चाहिँ कसरी डिफाइन गर्नुभएको थियो त भन्दाखेरि यो व्यक्ति भन्दा बाहिर हुन्छ एक्सटर्नल टु इन्डिभिजुअल्स व्यक्ति बाहिर हुन्छ व्यक्तिले के गर्छ कोयर्स गर्छ भनेको मतलब नियन्त्रित गर्छ दुर्खेमको यो प्रकारको स्ट्रक्चरको परिभाषा भन्दा गिडन्सले दिएको परिभाषा फरक छ गिडन्सले स्ट्रक्चरलाई चाहिँ भर्चुअल अर्डरको रूपमा डिफाइन गर्नुभयो त्यो भनेको त्यो ब्रेन भित्र हुन्छ नलेजको रूपमा रहन्छ भने चारमै थियो अब त्यसपछि हामी लास्टमा छौं एकदम लास्टमा र यो हामी फोर्थ पोइन्ट हामी नहेरे पनि हुन्छ जरुरी छैन तपाईको लेभलमा धेरै भाष छ र अहिलेसम्म एक्जामको कोडबाट मलाई लाग्छ अहिले हामीले दुईटा कुरा जति गर्यौं त्यति नै पर्याप्त हुन्छ यदि तपाईले राम्ररी लेख्न सक्नु भने द्याट्स एनफ अलिकति यहाँ मोडर्निटीको बारेमा पनि एक कुरा थप्नु भने झन् बेटर हुन्छ मोडर्निटी भनेको चाहिँ यो मोडर्न एरा भन्छ अर्को भाषामा अब परम्परागत समाज विकसित हुने क्रममा यो आधुनिक चरणमा प्रवेश गर्यो यो जुन अवस्थामा चाहिँ आधुनिक समाजको अस्तित्व हुन्छ त्यो अवस्था चाहिँ मोडर्निटी हो र मोडर्निटीलाई चाहिँ उहाँले जगरनोट भन्नुहुन्छ जगरनोट भनेको चाहिँ यसको मिनिङ सिम्पल मिनिङ के हुन्छ पावरफुल फोर्स हुन्छ भेरी पावरफुल एन्ड अनकन्ट्रोलेबल फोर्स यो आधुनिक जुन युग छ यो चाहिँ एकदमै शक्तिशाली छ नियन्त्रण गर्न सकिने शक्तिशाली फोर्स हो अनि यो एकदम डाइनामिक हुन्छ भन्नुहुन्छ भनेको यो गतिशील हुन्छ सधैँ एउटै रहन सक्दैन अहिलेको हाम्रो जुन समाज छ आधुनिक समाज यो चलायमान छ यो सधैँ एउटै रहन सक्दैन यो 10 वर्षपछि अर्कै हुन्छ अनि यसलाई चाहिँ उहाँले रन अवे वल भन्नुभएको छ के रन अवे भनेको आउट अफ कन्ट्रोल भएको भने यो मोडर्न एरा जुन आधुनिक युग छ
त्यो चाहिँ एउटा रनअवे वल भनेको चाहिँ अनियन्त्रित एउटा शक्तिशाली फोर्स हो। त्यो कुनै बाटोमा तपाईले शक्तिशाली ट्रक चाहिँ आउट अफ कन्ट्रोल भएर चाहिँ स्पिडमा गुडिरहेको छ, मोडर्निटी भनेको त्यस्तै हो भन्छ। इट्स डेन्जरस। त्यसका फाइदाहरू पनि छन्, घाटाहरू पनि छन्। अनि उहाँले मोडर्निटी चाहिँ एउटा सिंगल पाथमा हिँड्दैन भनेर भन्नुहुन्छ। जसरी कम्टले, मार्क्सले समाजलाई चाहिँ एउटा सिंगल पाथमा हिँड्छ भन्ने उनीहरूले जुन एउटा समाजको विकासको एउटा चरणहरू चाहिँ उहाँले आइडेन्टिफाई गर्नुभयो र त्यो चरणबाट समाजको बुझिन्छ भनेर तर्क गर्नुभयो। र दिनेशले के भने भन्दाखेरि त्यसरी समाज एउटै बाटो हुँदै अगाडि बढ्दैन भन्नु। त्यसपछि यहाँ अर्को बुझ्नुपर्ने कुरा के हो भने उहाँले यो मोडर्निटीलाई अहिलेको वर्तमान समाजलाई चाहिँ विभिन्न शब्द प्रयोग गरेर चाहिँ उहाँले वर्णन गर्नुभयो। एउटा चाहिँ उहाँले र्याडिकल मोडर्निटी पनि भन्नुभयो, एउटा र्याडिकल मोडर्निटी, हाई मोडर्निटी अथवा लेट मोडर्निटी। यी विभिन्न टर्महरूलाई प्रयोग गरेर उहाँले अहिलेको कन्टेम्पोरेरी सोसाइटी, कन्टेम्पोरेरी मोडर्न सोसाइटीले उहाँले वर्णन गर्नुभयो। अब यो मोडर्निटी एन्ड फोर इन्स्टिट्युसन यसमा नजाउँ, इट्स भेरी भास्ट। तपाईँको लेभलमा यो पिएचडी लेभललाई पनि चाहिँ उपयुक्त हुन्छ यो। अनि त्यसपछि अर्को छ रिफ्लेक्सिभ प्रोसेसेस एट द इन्स्टिट्युसनल एन्ड इन्टरपर्सनल लेभल। अब यो भन्छु त्यसपछि तपाईँको आजको क्लास अन्त्य हुन्छ। यो चाहिँ अघि मैले भनेको कुरा हो। रिफ्लेक्सिभ प्रोसेसेस एट द इन्स्टिट्युसनल एन्ड इन्टरपर्सनल लेभल भनेको चाहिँ संस्थागत स्तरमा पनि र व्यक्तिगत स्तरमा पनि यो रिफ्लेक्सिभ प्रोसेस चाहिँ हुन्छ। मतलब मान्छेले निरन्तर रूपमा चिन्तन गर्ने प्रक्रिया चाहिँ त्यो संस्थागत स्तरमा मात्र होइन, त्यो व्यक्तिगत स्तरमा पनि हुन्छ। जस्तै उदाहरणको लागि फर इक्जाम्पल युनिभर्सिटी र के हो त इन्स्टिट्युसन हो। त्यसमा मैले आइडियल मोडर्न युनिभर्सिटी कुरा गर्दैछु है। अब संसारमा भएको सबै युनिभर्सिटी त्यस्ता छन् भन्ने छैन। त्यसरी केही करप्सनले गाँजिएको मुलुकहरूमा भएको इन्स्टिट्युसनको हकमा यो लागू नहुन सक्छ है। मैले चाहिँ आइडियल भन्दै थिएँ, आइडियल मोडर्न एकाडेमिक इन्स्टिट्युसनको कुरा गर्दैछु मैले। त्यो इन्स्टिट्युसनमा के हुन्छ, निरन्तर रूपमा चिन्तन भइरहेको हुन्छ, रिसर्च भइरहेको हुन्छ, नयाँ नयाँ कोणबाट चाहिँ उनीहरूले चिन्तन गरिरहेको हुन्छन्। इस्युहरू, कुराहरू, सोसल इस्युहरूलाई, इकोनोमिक इस्युहरूलाई चाहिँ उनीहरूले बुझिरहेका हुन्छन्, रिसर्च गरिरहेका हुन्छन्। त्यसरी व्यक्तिगत स्तरमा पनि मान्छेले नयाँ नयाँ तरिकाले सोचिरहेको हुन्छ। मान्छेको चिन्तन गर्ने शैली एउटै सधैँ एउटै भएर आउँदैन। जस्तो आज म एउटा तरिकाले सोच्छु, भोलि म अर्को तरिकाले सोच्न सक्छु। भनेपछि चिन्तन गर्ने प्रक्रिया चाहिँ दुईटै इन्स्टिट्युसनल लेभलमा पनि र इन्टरपर्सनल लेभलमा पनि हुन्छ। त्यसपछि यिनीहरू दुईटाको बिचमा चाहिँ के हुन्छ, फेरि इन्टरेक्सन हुन्छ भन्छ। संस्थागत लेभलमा हुने रिफ्लेक्सिभ प्रोसेस र व्यक्तिगत स्तरमा हुने रिफ्लेक्सिभ प्रोसेसको बिचमा चाहिँ निरन्तर रूपमा चाहिँ इन्टरेक्सन हुन्छ। त्यो भने के भन्दाखेरि जस्तै युनिभर्सिटीले एउटा रिसर्च गर्यो, त्यसले एक खालको एउटा फाइन्डिङ बनायो। फर इक्जाम्पल त्यसले स्मोकिङ गर्दाखेरि चाहिँ क्यान्सर हुन्छ भन्ने खालको एउटा मानौँ फर इक्जाम्पल खालको चाहिँ रिसर्च फाइन्डिङ पत्ता लगायो, रिसर्च फाइन्डिङ चाहिँ लिएर आयो भने त्यो रिसर्च फाइन्डिङ चाहिँ के हुन्छ, मिडियाको माध्यमबाट त्यो पिपुल कहाँ पुग्छ। अनि पिपुलले त्यो फाइन्डिङ अनुसार आफूलाई, आफ्नो एक्सनलाई, आफ्नो व्यवहारलाई चाहिँ के गर्छ, सेप गर्छ, अनुसार आफू चल्छ। जस्तै रोड खानेले खान छोड्न सक्छ, इक्जाम्पल फर इक्जाम्पल। भनेपछि मोडर्निटीमा, मोडर्न एरामा यो संस्थागत स्तरमा विकास गरिने जुन नयाँ ज्ञान हुन्छ त्यो चाहिँ त्यो व्यक्तिगत स्तरमा पनि पुग्छ भने। त्यसै गरी जसले जुन संस्थाले चाहिँ त्यो ज्ञान उत्पादन गर्छ त्यसले त्यो ज्ञानलाई पनि के गर्छ, प्रयोग गरेर आफ्नो इन्स्टिट्युसनल प्र्याक्टिसलाई चेन्ज गर्छ। मतलब जसरी यसले पहिला काम गर्थ्यो त्यसलाई चेन्ज गर्छ। जस्तो इक्जाम्पलको रूपमा एउटा युनिभर्सिटीले टिचिङ सम्बन्धी रिसर्च गर्यो र नयाँ खालको फाइन्डिङ पत्ता लगायो। त्यसले नयाँ तरिकाले पढाउनु पर्छ भन्ने खालको चाहिँ फाइन्डिङ, पुरानो टिचिङ मेथड चाहिँ काम लाग्दैन, नयाँ खालको टिचिङ मेथड चाहिन्छ भन्ने फाइन्डिङ खालको रिसर्च मानौँ भएको छ भने
त्यस अर्थमा के गर्छ अब त्यो रिसर्चको जुन फाइन्डिङलाई चाहिँ व्यवहारमा त्यसले उतार्छ। कसरी उतार्छ भन्दाखेरि टिचिङ गर्ने तरिकामा चेन्ज ल्याएर अथवा असेसमेन्ट सिस्टममा चेन्ज ल्याएर हुन सक्छ। त्यो असेसमेन्टसँग सम्बन्धित रिसर्च हो भने यसरी उत्पादित संस्थागत स्तरमा उत्पादित ज्ञानलाई त्यो इन्स्टिट्युसनल प्र्याक्टिसमा इन्कोर्पोरेट गर्ने काम हुन्छ। ब्रोडली भन्नुपर्दा त्यो भनेको चाहिँ इन्स्टिट्युसनल प्र्याक्टिसमा त्यो नलेजलाई चाहिँ इन्कोर्पोरेट गर्नु भनेको मतलब त्यो नलेजलाई प्रयोग गरेर इन्स्टिट्युसनल प्र्याक्टिस फर इक्जाम्पल पेडागोजिकल चेन्ज टिचिङ गर्ने तरिकामा चेन्ज ल्याउन सकिन्छ। ओके, यति हो आजको मेन कुरा। यो पोजिटिभिजम र रिफ्लेक्सिभिटीको बारेमा मैले कुरा गर्न आवश्यक ठानिनँ। यो इन्ट्रेस्टिङ छ, तपाईँलाई चाहिँ थ्योरीमा जो जानुहुन्छ भने धेरै इन्ट्रेस्टिङ कुरा छ। मैले यहाँ 2 मिनट 300 कुरा गर्न खोजिरहेको थिएँ, तर आई थिङ्क इट्स टु मच जस्तो लाग्छ मलाई। एनी क्वेसन? सत्य हजुर समराइज गरेर तिमीले बुझाइ कुड यु प्लिज समराइज प्रेस क्लास? ओके सर, मैले बिचमा क्लास लगाएँ, पुरै त लिन पाइनँ सर। स्ट्रक्चरलको बारेमा कुरा भयो क्यारे। स्ट्रक्चरल भनेको चाहिँ एज अ कुनै स्ट्यान्डर्ड वेबाट अथवा गाइडेन्सबाट अथवा त्यो एक बद्ध रूपमा के जो चलिरहेको रूपमा नै एकदमै एउटा अन द वे एउटा स्ट्यान्डर्ड वेमा चाहिँ जाने प्रक्रियालाई चाहिँ स्ट्रक्चरल सोसाइटी भनेर भन्दो रहेछ। अनि एजेन्सी र स्ट्रक्चर जुन छ त्यो चाहिँ सँगसँगै हुन्छ, छुट्टै हुँदैन भनेर पनि सिकियो क्यारे सर। अर्को भनेको मोडर्नाइजेसनको लागि चाहिँ मोडर्नाइजेसन इज अ डाइनामिक प्रोसेस है। यसले चाहिँ अब यो आउट अफ कन्ट्रोलमा हुन्छ, सधैँभरि एकै नासले जाँदैन। अर्को भनेको एज अ पावरफुल फोर्स हो भन्ने कुरा पनि ओभरअलमा बुझेँ सर मैले। ओके ओके, अघि सुरुमा एन्थ्रोपोलोजी ब्याकग्राउन्डबाट आउने साथीको नाम के हो? हजुर, अघि सुरुमा एन्थ्रोपोलोजी पढेको भनेर भन्नुभएको थियो एकजना विद्यार्थीले सुरुमा, अहिले हुनुहुन्न। हजुर हजुर, ओके, भयो चाहिँ उहाँसँग अहिले मलाई सोध्नु विराज भएको होला सर। सर। नाम के अरे? विराजले भन्नुभएको हो? छैन, कसले विराजले हो? छैन, मैले नाम हेरेर म यता स्क्रिनमा गइसकेपछि त्यो बोलेको थाहा हुँदैन कि। अहिले चाहिँ म अहिलेको कसले बोलेको हेर्न मिल्छ, जब त्यो सेयर गर्छु त्यसपछि त्यो बोलेको मान्छेको त्यो नाम देखाउँदैन कि यहाँ। मैले सोधेँ भन्दाखेरि अलिकति इन्ट्रेक्सन गर्ने टाइम छ। केटा साथीले भन्नुभएको भने चाहिँ विराज होला। विराजै होला। एन्थ्रोपोलोजी पढेको भन्थ्यो नि, सोसल एक्सन के हो भनेर सोध्दै थियो नि, मैले पनि पढाएँ भन्दा लिएँ होइन। पाटनमा पढेको। ओके, साथी अहिले भइरहेको भए अहिले बस गर्ने टाइम हो भनेर। सर अनि त्यो हजुर सर हजुर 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 भन्नुहोस्। हिजो साथीहरूसँग पनि ग्रुपमा कुरा राखेका थियौँ क्यारे। धेरै जसो साथीहरूले मर्निङ नै फिजिबल ठान्नु भएको छ क्यारे। त्यसो मेरो अब मर्निङ इभिनिङको कुरा पनि हिजो भएको थियो होइन, तिमीले भनेको थियौ नि एउटा अप्सनमा एउटा मर्निङ भनेको थियो। अब इभिनिङको केसमा मेरो त इभिनिङ वाक गर्ने टाइम हो होइन। हजुर सर, मर्निङको केसमा मेरो 8 बजेदेखि क्लास भनेपछि मेरो लगभग 1 घन्टा अगाडि त तयारी गर्नुपर्छ, पढ्नु पनि पऱ्यो नि त। त्यसो भए हुनाले मेरो 8 बजेको क्लास जो प्राइभेट कलेजमा छ त्यसको लागि 7 बजेदेखि नै स्टार्ट हुनु पऱ्यो। तिमीलाई ठ्याक्कै 8 बजीसम्म पढाएर त मेरो अब यहाँ फेरि उनीहरूलाई इन्भाइट गर्नु पऱ्यो होइन। फेरि ठ्याक्कै आउँदैनन् त्यो गर्दाखेरि कि त 5 बजेदेखि गर्नु पऱ्यो। 5 बजेदेखि हुन सक्छ।
5 देखि 7 को बीचमा हुन सक्छ। यसो गर्दा कसो होला सर 6:30 देखि 7:30 सम्म गऱ्यो भने कसो होला सर त्यसो मेरो हजुर। अहिले यस्तो छ म अलिकति राइटिङमा बिजी छु मिल्छ हैन यो बिचमा मेरो अब 3-4 वटा बुक आउँछन् फेरि त्यसो भए मेरो जो हजुर, हजुर। तिनीहरूलाई पढाउनको लागि जुन क्यारी गर्नुपर्ने टाइम हुन्छ नि त्यो चाहिँ 1 घण्टा अगाडि हुन्छ क्या तिमीहरूको क्लास सुरु हुनुभन्दा 1 घण्टा अगाडि हुन्छ क्या ए हजुर त्यसो भए मैले क्यारी पनि गर्नु पर्यो सकेसम्म सबैको उपयुक्त हुने टाइममै गर्दा राम्रो तर मेरो पनि प्रोग्राम हो अब क्यारी पनि गर्नुपर्ने हुन्छ त्यसो हुनाले ठ्याक्कै दिउँसोकै अब हजुर हजुर कि त 5 बजेदेखि गरौँ हैन टाइमको अप्सन त्यसलाई बरुमा छिटो उठाउँला 5 बजे बिहान मर्निङमा बरुमा त्याग गरौँला 5 बजे उठाउँला हजुर हजुर सर तर फेरि हजुर। तिमीले भनेको जस्तो सुन तिमीले भने जस्तो बिसाना जानु पर्यो है अब यति नै हो नि त फेरि त्यो फरक आउँछ होला सर बिहान त नि बिसाना जानु मैले पर्यो म आफू चाहिँ 100% एटेन्डेन्स हुन्छु सर अनि यो संख्या भन्दा पक्कै बढ्नेछ जस्तो चाहिँ लाग्यो कि हिजो ग्रुपमा कुरा गर्दाखेरि पनि 3-4 जना साथीको मात्रै नभ्याउने रहेछ के अरे बिहान चाहिँ उहाँहरूको मर्निङ जब अथवा कसैको चाहिँ अब खाना बनाउने पनि होला अथवा के होला खाना बनाउने मेरै हो सत्यजी मेरै हो मैले नै त्यस मेजोरिटी पपुलेसन चाहिँ खाना बनाउनु पर्छ भनेर तर म 5 बजेदेखि चाहिँ खाना बनाउँदिन 8 बजेदेखि चाहिँ भने हो 8 बजेदेखि उता चाहिँ म भ्याउ बिहान 5 बजेदेखि हुन्छ भने ठिकै छ म छिटो उठाउँला छिटो उठ्ने पनि हुन्छ मान्छे अल्छी पनि हुँदैन अब धेरै पनि हैन दिन त अब थोरै 6-7 दिन हो हैन त सर बिहान यसो गर्दियो भने हजुरले सजिलै हुन्छ के अरे सबैजनालाई हुन्छ त 5 बजेदेखि अलि गाह्रो पनि छ के हजुर 5 to 7 हुन्छ को टपिकहरु अनि टर्मिनोलोजीहरु मबाट चाहिँ ओके छ सर अब साथीहरुले के भन्नुहुन्छ 5 बजेदेखि ठ्याक्कै गर 2 बजे 2 घण्टा 7 घण्टा अथवा 1.5 घण्टा अब अरु साथीहरुलाई ओके मैले भनेको 5 बजे एउटा अप्सन छ तिमीहरुको बिचमा सर्वसम्मत भएर आयो भने हजुर हजुर तिमीहरु पनि अब सर्वसम्मत हुनु पर्यो नि त कन्सेन्सस हुनु पर्यो अनि त्यो भयो भने हो सर सबैको अब कन्सेन्ट लिन पर्यो के अरे त्यो गर्ने अनि त्यो भएन नि त के गर्ने अब त्यो कसैको भएन नि त त्यो टाइममै ठिक होला हैन 11 बजे नै गर्नुपर्ने हुन्छ होला कसैको कुरा नमिल्यो भने त सर अब लास्टमा अब कसैले मिलेन भने त यही टाइमले नै दिन पर्यो के गर्ने त नि बरु अब मेरै क्लास छुट्ला मलाई चाहिँ नोट प्रोभाइड चाहिँ गर्दिसेला सरले चाहिँ पछि अनि ठीक छ तिमीहरु 8-9 जना यो डेमा 8-9 जना आयो भने त्यो मैले क्लास लिएको जस्तो पनि हुन्छ हैन त्यो लिएपछि अलिकति त्यहाँ रेकर्ड गर्दा पनि अलिकति मजाले अब बोल्न पनि मजा आउँछ हैन 2 जना मात्रै आयो भने मलाई बोल्न मन लाग्दैन के त्यसले जो मैले भने 2 जना मात्रै आयो भने म अब यो रेकर्ड पनि दिन्न भनेको थिएँ कि मैले हजुर हजुर त्यही त नि अब अलिकति हजुरको टपिक नै अलि गाह्रो नै छ के यो पुरै थियो हो चाहिँ दुईटा अप्सन एउटा 5 बजे तर 5 बजे हुन्छ सर म एकचोटी अब ग्रुपमा साथ के भने यस्तो चेन्ज धेरै हुन्छ म 5 बजेको अप्सन साथीहरुलाई भन्छु ग्रुपमा चाहिँ अब साथीहरुले अब सजिलै सकिने खालको रेस्पोन्स दिनुभयो भने ठिकै छ ओके गर्न पर्ला अब सकिएन साथीहरु अब 5 बजे पनि उठ्न सक्दैनौं भन्यो भने त्यसपछि अब हजुरकै नर्मल टाइममै दिन होला नि त नर्मल टाइममै भन्दा त बढी हुनु पर्यो बिहान गर्दाखेरि त अनि त्यो गर्दाखेरि बिहान गरेको अर्थ पनि हो हजुर त्यही गर नि त सल्लाह गर मेरो त्यो अप्सन 5 देखि 7 हो त्यसमा मिल्यो भने ठिकै छ मलाई इन्फर्म गर्नु न हजुर हजुर हुन्छ सर म हजुरलाई मेसेन्जरमा मेसेज पठाउँछु यदि भयो भने भएन भने पनि भएन सर भनेर इन्फर्म चाहिँ गरौँला हजुरलाई ओके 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 सर नोट चाहिँ प्रोभाइड गर्दिसेला है सर यदि डेमै भयो भने चाहिँ अलिक गाह्रो छ फेरि लास्ट इयरकै छँदैछ यो जुन मैले प्रेजेन्ट गरेँ त्यही नोट त्यही हो अनि मैले भनेको कुराहरु सुन्ने त्यसपछि त्यो त्यहाँ डिटेलमा छ हुन्छ सर हुन्छ
ओके अरु के क्वेशन छ निकिता सर आज यति त होला अनि हाम्रो 9 मिनेट सब इन्टरेक्सन गर्ने टाइम हुनु पर्यो नि त हजुर सर इन्टरेक्सन हुनु पर्यो यहाँ 8 मिनेट चाहिँ पुरै बोल्ने है अब अनि मात्र चाहिँ यहाँ सरलाई पनि अलिक दोष आउँछ के नत्र फेरि अब यो ल्यापटपमा एक्लै बोले जस्तो लाग्छ के भित्तासँग त्यसले मैले भन्थे नि भित्तासँग बिहे गरेर जस्तो लाग्छ भन्थे नि बाबुराम भट्टराईसँग बिहे गर्दाखेरि सुरुमा बिहे गरेर चाहिँ बाबुराम बोल्दैन पढाइ गर्ने भित्तासँग बिहे गरे जस्तै हो मलाई त्यो फिल हुन्छ क्या यो कोही पनि बोल्नु भएन भने त्यो हामीसँग 8 मिनेट टाइम बाँकी छ प्लिज इन्टरेक्टिभ हुनुहोस् है निकिता भन त ल सबैले सोध्छ यहाँको पालो ल निकिताले बुझेको भन कुन कुरा बुझाएको छौ बुझेको मात्रै केही सबै टाइम लाग्ला सो अब सोशल एक्सन चाहिँ व्यक्तिमा मात्र सीमित हुँदैन त्यो चाहिँ सोशल स्ट्रक्चरमा पनि सोशल स्ट्रक्चरले पनि डिनोट गर्छ अनि सोशल एक्सन भित्र चाहिँ स्ट्रक्चर सेन्टर एप्रोच र एजेन्सी सेन्टर एप्रोच हुन्छ एजेन्सी सेन्टर एप्रोच भन्नाले हजुर सर निकिता त्यो सोशल स्ट्रक्चरले सोशल एक्सन मान्छेले गर्ने एक्सनलाई कन्स्टेन्ट गर्छ भन्ने कुराले एक्जाम्पलबाट क्यान यु एक्सप्लेन दिस विथ एक्जाम्पल हजुर के भन्नुभएको मैले बुझिनँ यसले एक्जाम्पलबाट सोशल स्ट्रक्चरले व्यक्तिले गर्ने कार्यलाई चाहिँ कन्स्टेन्ट गर्छ त्यसलाई नियन्त्रित गर्छ भन्ने कुरालाई विथ एन एक्जाम्पल तिमीले भन्न सक्छौ त्यो एक्जाम्पलको लागि चाहिँ हाम्रो त्यो सोसाइटीमा चाहिँ त्यो लाइक डक्टर प्रोफेसनलाई चाहिँ अलिक प्रायोरिटी दिन्छ अरू प्रोफेसनलाई चाहिँ प्रायोरिटी दिँदैन डक्टर बन्ने चाहिँ एउटा मान्छेको एउटा आफ्नो इच्छा हुन्छ भन्नाले त्यो प्रोफेसनलाई सोसाइटीले पनि डिनोट गर्छ जस्तै त्यो प्रोफेसनलाई चाहिँ हायर पोजिसनमा ओके सर मलाई भन्न आएन ओके त्यसलाई चाहिँ समाजले चाहिँ मान्ने त्यसलाई रिवार्ड गर्ने हैन राम्रो हजुर भएको हुनाले उसलाई त्यो त्यसै अङ्ग हाल्छ उसले वास्तवमा चाहेर होइन त्यो समाजले त्यो खालको नर्म्स एन्ड भ्यालुज राखेको हुनाले उसले त्यो खालको व्यक्ति बन्ने सोच बनाउँछ भने हैन ओके शिशिर तिमी आइनौ है आज भर्खर आइपुग्यौ हजुर सर भर्खर आइपुगेँ म दिन पाइन ओके त्यसो तिमीलाई केही थाहा छैन हैन नै सर मैले तपाईको ठ्याक्कै सत्यजीको कुराकानी मात्र सुने अलि ढिला भयो ओके ठिकै छ अब आजको क्लास चाहिँ अन्त्य हुन्छ अब भोलि हामी नयाँ टपिक सुरु गर्छौं हस् सर के त ल हिजोको र आजको पनि बनाउनु भएको छ सर रेकर्ड गर्नु भएको रेकर्ड छ त्यो अब यो अपलोड गर्न टाइम लाग्छ अपलोड चाहिँ मैले गरेको छैन त्यसको लागि अलिकति नेट फास्ट चाहिन्छ त्यो बिस्तारै उपलब्ध हुन्छ त्यो लास्टतिर अन्त्यतिर ओके सर है त ल हस् सर सर हेलो